यहाँहरू सबैलाई जय मसीह साथै नमस्कार। आज फेरि हामी सदाझै तपाईँहरूको माझमा हामी परमेश्वरको वचन लिएर हामी उपस्थित भएका छौँ र आजको विषय रहेको छ साँचो एकताको निर्देशन। हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र साँचो तिमीलाई पडकास्टमा हार्दिक स्वागत छ। आशा छ तपाईँ दैनिक रूपमा हाम्रो प्रभु येशू ख्रीष्टको सङ्गतिमा र उहाँको पवित्र आत्माको बोरपोरीमा काम गरिरहनु भएको छ र उहाँलाई सेवा गरिरहनु भएको छ। म परमेश्वरलाई धन्यवाद चढाउन चाहन्छु। उहाँ फेरि मलाई बोल्ने क्षमता दिनुभएको छ। यो गाएको लगभग 2 हप्तादेखि मलाई सन्चो भएको छ, तर परमेश्वरले मलाई निको पार्नु भएको छ। परमेश्वरलाई धन्यवाद चढाउन चाहन्छु। आज हामी फिलिपीको पुस्तकलाई अध्ययन गर्दैछौँ र हामी नयाँ पाठ्यक्रम हामी सुरु गर्दैछौँ। हामी फिलिपीको पुस्तक 2 अध्याय अनि यसको 1 पददेखि 4 पदसम्म आज हामी पढ्दैछौँ। यदि तपाईँको बाइबल छ भने कृपया फिलिपीको पुस्तक 2 अध्याय पल्टाउनुहोस् र हामी 1 पददेखि 4 पदसम्म हामी पढ्दैछौँ। परमेश्वरको वचन यसरी लेखेको छ, यसकारण यदि ख्रीष्टमा कुनै उत्साह, यदि प्रेमको कुनै सान्त्वना, यदि आत्माको कुनै सङ्गति, यदि कुनै कोमल माया र कृपाहरू छन् भने तिमीहरूले एकै मनका भएर एउटै प्रेम राखेर एकै चित्तको भएर एउटै कुराको चिन्ता गरेर मेरो आनन्द पुरा गरिदेऊ। आपसी विरोध वा कुरो प्रशंसाको कारणले केही पनि नगर, तर मनको नम्रताको कारणले एक्लै अर्कोलाई आफूभन्दा असल ठानोस्। हरेकले आफ्नै कुराहरूलाई मात्र होइन, तर हरेकले अरूका कुराहरूलाई पनि ध्यान दियोस्। आज म यही विषयको बारेमा सिकाउन चाहन्छु, साँचो एकताको निर्देशन। साँचो एकताको निर्देशन। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, आज यस समयको लागि हामी धन्यवाद चढाउँछौँ। कृपया तपाईँको आफ्नै वचनलाई आशिष दिनुहोस्। सिकाउनलाई मलाई सहायता गर्नुहोला र हाम्रो सबै सुने प्रिय साथीहरूलाई आशिष दिनुहोस् र समाज दिनुहोस्। यस समयमा मलाई होच्याउनुहोस् र तपाईँको आफ्नै नाउँलाई मामी पर्नुहोस्। येशू ख्रीष्टको नाममा आमेन। हाम्रो संसारमा विभिन्न जोखिम कुराहरू छन्। प्राय जसो हामी आँखाले देख्ने जोखिमपूर्ण कुरादेखि हामी तर्सिन्छ अथवा डर लाग्छ। उदाहरणको लागि आजकल एउटा चल्नेको समस्या के छ, हाम्रो मध्य अथवा मिडल इस्टर्न क्षेत्रमा टेरोरिजम चलिरहेको छ। तालिबानले फेरि उठ्न थालेको छ, आइसिस फेरि चल्न थालेको छ, होइन। अनि मान्छे यी शत्रुहरूदेखि डर लागेका छन्। अनि कहिलेकाहीँ क्रिस्चियनहरू, विश्वासीहरू यस्तै शत्रुहरूदेखि डर लाग्छन्। तर त्योभन्दा अझै खतरनाक शत्रु हो, जस्तै आँखाले देख्न नसक्ने शत्रु हो, अदृश्य शत्रु हो। अनि त्यहीले मण्डलीलाई एकदमै बिस्तारै अनि विस्तृत रूपमा आक्रमण गर्न कोसिस गर्छ विभिन्न तरिकाहरूमा। यो कुरा अदृश्य छ प्रायः जसो, घमण्डीपन, दाह, कुरा काट्ने, बदनामी गर्ने अनि पक्षपात गर्ने। अनि वास्तविक रूपमा यो मण्डलीको एकताको शत्रु हो। अनि त्यसले हाम्रो मण्डलीहरूमा विभाजनहरू लाउँछ। पौल प्रेरितले यो अदृश्य शत्रुको विषयको बारेमा यो पत्रमा लेख्नु भएको थियो। प्रेरित पौलले आफ्नै धेरै पत्रहरूमा यो अदृश्य शत्रुलाई सम्बोधन गर्नुभएको थियो। दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायको 20 पदमा उहाँ कोरिन्थ भएको मण्डलीलाई यस प्रकारले लेख्नुभयो, किनकि जब म आउँला तब मैले चाहे जस्तो तिमीलाई नभेटाउँला कि, र तिमीहरूले चाहिँ मलाई आफूलाई नचाहे जस्तो भेटाउँला कि भने डर मलाई लागेको छ। केही तिमीहरूको बिचमा झगडा, दाह, क्रोध, विरोध, निन्दा, कान फुकाइ, अहङ्कार, गडबडीहरू पो पाइन्छन् कि? पौलको मनमा त्यस्तै खालको डर थियो कोरिन्थको मण्डलीको बारेमा। अनि यो एउटै प्रकारले फिलिपीमा भएको मण्डलीमा केही विभाजनहरू पनि थियो।
दुईजना विश्वासी अयोध्या र सुन्तुकेको बिचमा वाद विवाद भएको थियो। फिलिपीको पुस्तक 4:2 पदले यो भन्छ, म अयोध्यालाई बिन्ती गर्दछु र सुन्तुकेलाई बिन्ती गर्दछु, उनीहरू प्रभुमा एउटै मनका हुन्। हरेक मण्डलीमा विभाजनहरू आउने सम्भावना छ। पावल प्रेरितले रोममा भएको मण्डलीलाई यही प्रकार लेख्नुभयो। रोमीको पुस्तक 15:5-7 पदमा, अब धीरज र सन्ताउनाका परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशू अनुसार एक अर्कासित एकै मनका हुने दान दिएका हुन्। यसैले कि तिमीहरूलाई एउटै मन र एउटै मुखले परमेश्वरको अर्थात् हाम्रो प्रभु येशू ख्रीष्टका पिताका महिमा गर्न सक। यसकारण तिमीहरूले एक अर्कालाई ग्रहण गर, जसरी ख्रीष्टले पनि हामीलाई परमेश्वरको महिमाका निम्ति ग्रहण गर्नुभयो। र अब पावल प्रेरितले रोमको जेलखानाबाट फिलिपी भएको मण्डलीलाई त्यो एउटै उत्साह दिनुहुन्छ। अनि उहाँले मण्डलीमा भएको एकताको महत्त्वपूर्णको बारेमा सिकाउनुहुन्छ। मण्डलीमा र हाम्रो आफ्नै घरहरूमा एकता कति धेरै महत्त्वपूर्ण हुन्छ। वास्तविक रूपमा यो हौसला चाहिँ येशू ख्रीष्टको राज्य फैलाउनको लागि अति धेरै महत्त्वपूर्ण हुन्छ। हरेक पास्टर, हरेक डिकन, हरेक विश्वासीले अध्ययन गर्नु पर्ला। यदि एक चर्च छ, तर यदि चर्च विभाजित छ, त्यो चर्च शक्तिहीन हुन्छ र त्यो मण्डली चाहिँ ख्रीष्टको शरीरको चित्रण बिगार्दछ। त्यसकारण हामी बुझ्छौँ एकता महत्त्वपूर्ण हुन्छ, तर प्रश्न यही हो कि कसरी हामी एकता पाउन सक्छौँ। पहिलो क्रम के छ? सत्य एकताको कारणहरूलाई चिन्नु पर्ला। अनि पावलले हामीलाई यो पत्रमा सत्य एकताको कारणहरू दिनुहुन्छ। 1 र 2 पद हामीले देख्छौँ, यस कारण, हेर्नुहोस् त त्यो शब्दहरू राख्नु भएको छ, यस कारण यदि ख्रीष्टमा कुनै उत्साह, यदि प्रेमको कुनै सन्ताउना, यदि आत्माको कुनै सङ्गति, यदि कुनै कोमल माया र कृपाहरू छन् भने तिमीहरूले एकै मनका भएर एउटै प्रेम राखेर एकै चित्तको भएर एउटै कुराको चिन्ता गरेर मेरो आनन्द पुरा गरिदेऊ। अब 1 पदको पहिला शब्द के हो त? यस कारण। अब हामी त्यो कारण अथवा त्यस कारण कुन ठाउँमा हामी पाउँछौँ? हामी अगाडिको सन्दर्भलाई हामी हेर्छौँ। 27 पदमा हेर्नुहोस्, केवल तिमीहरूको चालचलन ख्रीष्टको सुसमाचारको योग्य होस्, चाहे म आएर तिमीहरूलाई देखौँ चाहे अनुपस्थिति रहौँ, सुसमाचारको विश्वासको निम्ति एउटै मनका भएर एकसाथ सङ्घर्ष गर्दै एउटै आत्मामा तिमीहरू बलियो गरी उभिन्छौ भने कुरा तिमीहरूको विषयमा म सुन्न पाऊँ। त्यो कारण दिन्छ। 27 पदले भन्छ, सुसमाचारको विश्वासको निम्ति एउटै मनका भएर एकसाथ सङ्घर्ष गर्दै एउटै आत्मा तिमीहरू बलियो गरी उभिन्छौ। जुन त्यसकारण हामी देख्छौँ त्यसले अगाडिको कुरालाई हेर्छ। जुन शिक्षा परमेश्वरले दिनुभएको छ, एउटै मनको लागि, एउटै मन हुने, एउटै आत्मा हुने, त्यो शब्द चाहिँ यदि अनि भने हामी त्यहाँ 1 पदमा पनि हामी देख्छौँ, यदि प्रेमको, त्यसपछि सन्ताउना, आत्माको कुनै सङ्गति, यदि कुनै कोमल माया र कृपाहरू छन्, अनि त्यसपछि अर्कै शब्द आउँछ बने। त्यो यदि बनेको शब्दहरूले के देखाउँछ? जुन वास्तविकताहरू हामी हेर्न सक्छौँ, होइन? ख्रीष्टमा उत्साह, प्रेमको सन्ताउना, आत्माको सङ्गति, कोमल माया र कृपाहरू, यी येशू ख्रीष्टमा भएको वास्तविकताहरू जसै हामीलाई उत्साहित भएको मनसार हामी हेर्न सक्छौँ, होइन? साँच्चै यी एकताको प्रेरणाहरू हुन्, किनकि ख्रीष्टमा यी कुराहरू छन्।
होइन. अनि यसमा हामी हेर्छौँ, हामी आवाज नै ख्रिस्टमा हामी के पाएको छौँ, हामी उत्साह पाएको छौँ, हामी प्रेम पाएको छौँ, हामी सन्तावना पाएको छौँ, हामी आत्माको सङ्गति पाएको छौँ, हामी कोमल माया र कृपाहरू हामी पाउनेछौँ, होइन. अनि यी हामी भविष्यमा हामी पनि पाउन चाहन्छौँ. अनि यी कारणको लागि हामी एकता खोज्छौँ. यी साँचो एकताको कारणहरू छन्, होइन. अनि एउटै समयमा यदि हामी विभाजनमै छौँ भने, यदि हामी कुरा खान्छौँ अथवा हामी डाहा गर्छौँ अथवा जागर गर्छौँ भने हामी एउटै असल कुरालाई त्याग्दैछौँ, होइन. सो त्यसकारण हामी अहिले हलोफालो गरेर यी एकताको कारणहरू हामी हेर्छौँ. पहिलो कुरो चाहिँ ख्रिस्टमा उत्साह. उत्साहको शब्द यसको अर्थ भनेको मद्दत गर्नु. अनि अझै गहिरो रूपमा हामी हेर्छौँ भने त्यो कस्तो खालको मद्दत गर्नु, एकदमै छेउमा आउनको लागि, होइन. यो भनेको हामी मान्छेलाई सल्लाह दिन्छौँ र सन्तावना दिन्छौँ. हामी भौतिक सेवा हामी गर्छौँ, होइन. जसरी समारीको मान्छेले त्यो लुटेको मान्छेलाई माया र प्रेम गर्नुभयो. जब मान्छे त्यो चोरहरू आएको थियो अनि उसलाई लुटेको थियो, अनि त्यो समारीको हृदयमा दया र माया बोर्यो. त्यहाँका गएर त्यसको गाउँहरूलाई तेल र डाकमद कन्याएर बारिदियो. अनि त्यसलाई आफ्नै पशुमाथि बसालेर त्यसलाई एउटा फुवामा ल्यायो र त्यसको सुसार गर्यो. अनि भोलिपल्ट ऊ जाँदै गर्दा उसले 2 दिनार निकालेर फुवालीलाई दियो र उसलाई भन्यो उसको सुसार गरिदियो र जे भरि खर्च तिमीलाई गरौँला त्यो फर्केर आउँदा तिमीलाई दिइनेछु, होइन. अब सम्झनुहोस् यो दृष्टान्तमा हामी त्यो समारी होइनौँ. हो, हामी त्यो समारी जस्तै हुन चाहन्छौँ, तर वास्तविक रूपमा त्यो समारी कसलाई देखाउँछ? येशू ख्रिस्ट, जसले निराशा भएको मान्छेलाई उठाउनुहुन्छ र उहाँको आफ्नै खर्च हामीलाई क्षमा गर्नको लागि दिनुहुन्छ, होइन. येशू ख्रिस्टले हामीलाई सन्तावना दिनुभएको छ. येशू ख्रिस्टले हामीलाई उत्साह दिनुभएको छ. येशू ख्रिस्टले हाम्रो छेउमा आउनु भएको छ अनि हामीलाई सहयोग गर्नुभएको छ. अनि त्यो एउटै प्रेरणा, एकताको एउटा उत्साह, होइन. पवित्र आत्मा सधैँभरि उत्साह हुनको लागि उपस्थिति हुनुहुन्छ. विश्वासीको जीवनमा त्यही उहाँको भूमिका हो. यूहन्नको पुस्तक 14 अध्यायको 16 पदले यो भन्छ, अनि म पितालाई प्रार्थना गर्नेछु र उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरूसँगै रहन् भनेर तिमीहरूलाई दिनुहुनेछ. हामी एकता मण्डलीमा खोज्छौँ अनि कारण के छ? हामी येशू ख्रिस्टमा हामी उत्साह हामी पाएको छौँ अनि हामी त्यो हराउन मन लाग्दैन, होइन त. किनकि जब हामीले एकअर्कालाई कुरा खान्छौँ अथवा हामी जागर गर्छौँ, दाह गर्छौँ, विभाजनहरू लाउँछौँ, बदनामी गर्छौँ, त्यो उत्साह, येशू ख्रिस्टमा भएको उत्साह हराइन्छ. अर्कै प्रेरणा के छ? प्रेमको सन्तावना. त्यो प्रेमको सन्तावना त्यहाँ शब्द के छ? पर्मुथियन. पर्मुथियन भनेको एक अर्कासँग घनिष्ठ सम्बन्ध राख्ने, एकदमै नजिक सम्बन्ध राख्ने, मान्छेलाई आराम दिनको लागि, सन्तावना दिनको लागि. अनि यही किसिमको प्रेम चाहिँ पहिला अनविश्वासीहरूलाई अनुग्रहद्वारा देखाइन्छ. जब परमेश्वरले उनीहरूलाई मृत्युबाट जीवनसम्म सर्नुहुन्छ, जब परमेश्वरले उनीहरूलाई शत्रुदेखि उहाँको आफ्नै सन्तान, उहाँको आफ्नै धर्मपुत्र ठहराउनुहुन्छ अनि उनीहरूसँग घनिष्ठ सम्बन्ध राख्नुहुन्छ. सो पहिला त्यो पर्मुथियनको प्रेम चाहिँ परमेश्वरदेखि अनविश्वासीहरूलाई देखाइन्छ. अनि त्यसपछि विश्वासीको जीवनमा दिन प्रतिदिन देखाइन्छ जब उहाँ हामीलाई पवित्र पार्नुहुन्छ अनि शुद्ध मान्छे हुनको लागि, असल विश्वासी हुनको लागि हामीलाई सामर्थ्य दिनुहुन्छ र बल पार्नुहुन्छ, बलियो बनाउनुहुन्छ. रोमीको पुस्तक 5 अध्यायको 5 पद भन्छ, अनि आशाले
आशाले चाहिँ सर्वमा पर्न दिँदैन, किनभने हामीलाई दिनुभएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयहरूमा खन्याएको छ। त्यही प्रेम हामीलाई खन्याएको छ दिन प्रतिदिन। अनि यही प्रेमले पाउल प्रेरितले यसरी लेख्नु भएको थियो दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायमा 13 र 14 पदमा, किनकि हामी बेहोस छौँ भने यो परमेश्वरको लागि यो, वा होसमा छौँ भने यो तिमीहरूकै लागि हो। किनकि ख्रीष्टको प्रेमले हामीलाई विवश पार्दछ, किनभने हामी यो निर्णय गर्दछौँ सबैको लागि एकजना मर्नुभयो भने साँच्चै सबैजना मरे। येशू ख्रीष्टको प्रेमले हामीलाई विवश पर्छ। अनि त्यही खालको प्रेम हामीलाई एकअर्कालाई सेवा गर्ने, एकअर्कालाई माया गर्ने सहायता गर्छ, हाम्रो व्यवहारलाई बदली गर्छ। यो साँचो एकताको प्रेरणा हो। तेस्रो प्रेरणा यही हो, आत्माको कुनै सङ्गति। यो हामीले देखाउँछ कि जुन प्रभुता परमेश्वर उहाँको पवित्र आत्माद्वारा देखाउनुहुन्छ, उहाँ पवित्र आत्माद्वारा उहाँको प्रभुता हाम्रो जीवनमा देखाउनुहुन्छ। त्यो प्रभुता कस्तो खालको छ? हामीलाई भागीदारी बनाउनुहुन्छ। हामी उहाँसँग भागीदारी भएको छौँ। पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ। आत्माको कुनै सङ्गति छ भने हामी यी एकता खोज्छौँ। यो घनिष्ठ सङ्गति कस्तो खालको हुन्छ? सबभन्दा नजिक घनिष्ठ सङ्गति के हुन्छ? परमेश्वर हाम्रो शरीरलाई उहाँको आफ्नै पवित्र आत्माको मन्दिर बनाउनु भएको छ। उहाँ हाम्रो मुक्ति पाउनको लागि हाम्रो छाप र हाम्रो बैना हुनुहुन्छ। उहाँ हाम्रो आत्माको शक्ति, आत्माको वरदान र आत्माको फलको एकमात्र स्रोत हुनुहुन्छ। उहाँ हामीलाई कमजोरी अवस्थामा हामीलाई सहयोग गर्नुहुन्छ। अनि जब हामी बोल्न सक्दैनौँ अथवा हामीसँग बोल्नको लागि शब्दहरू नै छैन, उहाँ हाम्रो लागि अन्तर्विन्ती गर्नुहुन्छ। पवित्र आत्माको माध्यमबाट हो कि साँचो आत्मिक एकता साकार हुन्छ। एफएसीको पुस्तक 4 अध्यायको 3 पदले यो भन्छ, मेलमिलापको बन्धनमा आत्माको एकता कायम राख्ने प्रयत्न गर। साँच्चै पवित्र आत्मासँग सङ्गति एकदमै अद्वितीय सङ्गति, मात्र विश्वासीहरूलाई महसुस गर्ने सङ्गति हो। यो परमेश्वरबाट एउटा विशेष वरदान हो। अनि यही वरदान चाहिँ एकता खोज्नको लागि हामीलाई प्रेरणा दिन्छ। एउटा प्रेरणा, एउटा एकता अनि एउटा विशेष सम्बन्ध जस्तै यस संसारले हामीलाई कहिले पनि दिन सक्दैन। अनि साँच्चै यही किसिमको घनिष्ठ सम्बन्ध सब संसारलाई खोज्दैछ र यसको लागि आशा गर्दैछ। अनि हामी येशूमा हामी पाएको छौँ। चौथो प्रेरणा, कोमल माया र कृपाहरू छन् भने। यी विशेषताहरूमा पहिला हामी येशू ख्रीष्टमा हामी देख्छौँ। उहाँ हामीलाई एकदमै मायाले सन्त्वना दिनुहुन्छ। अनि उहाँ कमजोरीहरूलाई र जुन मान्छेहरू दबाब भएको छ, जुन मान्छेहरू आत्मामा पेलिएको छ, उनीहरूलाई उठाउनुहुन्छ र सहयोग गर्नुहुन्छ। मलाई त्यो जुन मान्छेहरू खैरी भएकाहरू छन् उनीहरूलाई स्वतन्त्र गराइदिनुहुन्छ। अन्ध भएका मान्छेहरूलाई दृष्टि दिने परमेश्वर हुनुहुन्छ। साँच्चै यी सेवा गर्नेको कारणहरू छ। येशू साँच्चै प्रेमिलो हुनुहुन्छ, साँच्चै कृपालु हुनुहुन्छ। अनि त्यही कारण पाउल प्रेरितले भन्नुहुन्छ, त्यही कारण हामी हाम्रो आफैलाई ख्रीष्ट दिन्छौँ। रोमीको पुस्तक 12 अध्यायको 1 पद भन्छ, यस कारण भाइहरू हो परमेश्वरका कृपाहरूद्वारा, केद्वारा? परमेश्वरको कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरूले आफ्ना शरीरहरू पवित्र परमेश्वरलाई मन पर्ने जुन्दो बलिदानको रूपमा चढाइदेऊ। यो तिमीहरूको समुचित सेवा हो। हेर्नुहोस् त, हामी केद्वारा हाम्रो जीवन परमेश्वरलाई अर्पण गर्छौँ?
अनि केहीद्वारा पाउलले त्यो बिन्ती गर्नुभयो परमेश्वरको कृपाहरूद्वारा, होइन? पाउलले परमेश्वरलाई कसरी व्याख्या गर्नुहुन्छ? दोस्रो कोरिन्थीको पुस्तक 1:3 परमेश्वर अर्थात् हाम्रो प्रभु येशू ख्रीष्टका पिता धन्य हुनुहुन्छ, जो दयाहरूका पिता र सबै सन्ताउनका परमेश्वर हुनुहुन्छ। उहाँ दयाहरूका पिता र सबै सन्ताउनका परमेश्वर हुनुहुन्छ। यी विशेषताहरू हाम्रो आफ्नै मण्डलीमा अनि हाम्रो आफ्नै परिवारहरूमा एकता खोज्नेको प्रेरणाहरू हुन्। पाउलले भन्नुभएको फिलिपीको पुस्तकमा मेरो आनन्द पुरा गरिदेऊ, त्यो दोस्रो पदमा मेरो आनन्द पुरा गरिदेऊ। उहाँले इमानदारी साथ सजिलै साथ भन्नुभएको थियो, एकता चाहिँ तपाईँहरूको बिचमा एक पाएको एकता मलाई आनन्द दिन्छ। अनि त्यो एउटा अर्कै खालको प्रेरणा पनि हुन्छ, होइन त? सायद तपाईँहरूको जीवनमा कुनै अध्यक्ष छ होला, कुनै पास्टर छ होला, कुनै अगुवाई गर्ने व्यक्ति छ होला, जस्तै तपाईँको जीवनमा विभिन्न समयको लगानी गर्नुभएको छ, विभिन्न प्रेम देखाउनु भएको छ, तपाईँको लागि उसको आफ्नै जीवनमा विभिन्न कुरा दिनुभएको छ होला, होइन? जसरी पाउलले फिलिपी भएको मण्डलीलाई पनि दिनुभएको थियो। सायद त्यो पनि एउटा एकता हुने कारण पनि दिन सक्छ, किनकि तपाईँलाई थाहा छ तपाईँको पास्टरले, तपाईँको पास्टरकी श्रीमतीले, तपाईँको जीवनमा भएको अरू अगुवाहरूले उनीहरूको आफ्नै समय, उनीहरूको आफ्नै प्रेम तपाईँले दिनुभएको छ। अनि यदि उहाँहरूले तपाईँहरूको जीवनमा एकता देख्नुहुन्छ, अवश्य नै उहाँहरूको हृदयमा आनन्द आउँछ। पाउलले यही भन्नुभएको थियो पहिलो तेसलोनिकेको पुस्तक 5:12-13 अनि भाइहरू हो, हामी तिमीहरूलाई बिन्ती गर्दछौँ, उनीहरू जसलाई तिमीहरूको बिचमा परिश्रम गर्छन्, जो प्रभुमा तिमीहरूको अगुवाहरू हुन् र तिमीहरूलाई शिक्षा चेतावनी दिन्छन्, उनीहरूलाई चिन्न र उनीहरूको कामको कारणले उनीहरूलाई प्रेम साथ साह्रै बेसी आदर गर अनि आपसमा मेलमिलापसँग बस। हेर्नुहोस् त, आपसमा मेलमिलापसँग बस। कारण के छ? अगुवाहरूले त्यही खोज्दछन् पनि, होइन? सो हामीले दुइटै किसिमको कारणहरू यहाँ हामी हेरेको छौँ। धेरै आत्मिक कारणहरू छन् जुन कुरा हामी अदृश्य रूपमा हामी हेर्छौँ, होइन? जुन एकदमै राम्रो कारणहरू हो। हामीले साँच्चै ख्रिस्टमा उत्साह पाएको छौँ, प्रेमको सन्तावना हामी पाएको छौँ। हामी अवश्य नै हामीले आत्माको सङ्गति हामी पाएको छौँ अनि कोमल माया र कृपाहरू छन् येशू ख्रिस्टमा। यी सबै एकताको कारण हुन्। त्यसपछि यो त भौतिक कारण पनि हुन्छ। हाम्रो जीवनमा भएको अगुवाहरू, हाम्रो जीवनमा भएको अध्यक्षहरू, पास्टरहरू जसै हामीलाई माया गर्नुहुन्छ र हाम्रो लागि उहाँहरूको आफ्नै समय बलिदान चढाउनु भएको छ। हामी पनि उहाँहरूको आनन्दको बारेमा विचार गर्नु पर्ला। अनि यी दुईटै किसिमको प्रेरणालाई कम्बाइन गरेर यो त अदृश्य खालको, यो त दृश्य खालको हामीले हाम्रो मण्डलीहरूमा एकता खोज्न सकौँ। आजको वचन सुन्नलाई धेरै धेरै धन्यवाद छ। आशा छ तपाईँलाई केही आशिष पाउनु भएको छ। आउने पडकास्टमा हामी फेरि यो एकताको विषयको बारेमा हामी सिक्दैछौँ। यदि तपाईँहरूको कुनै प्रश्नहरू छन् भने अथवा कुनै प्रार्थना विषयहरू छन् भने कृपया हामीलाई फेसबुकमा मेसेज पठाइदिनु होला। तपाईँ हाम्रो फेसबुक पेज हेर्न सक्नुहुन्छ, शान्ति तिमीलाई पडकास्ट। अनि त्यसपछि यसको साथसाथै हाम्रो भाइले हाम्रो इमेल एड्रेस तपाईँहरूलाई पनि दिनुहुनेछ। हामी तपाईँबाट सुन्न चाहन्छौँ अनि अवश्य नै तपाईँको लागि प्रार्थना गर्न चाहन्छौँ। आजको पडकास्टमा सुन्नेमा धेरै धेरै धन्यवाद छ। सबैलाई जय मसीह। हामी यो आशा अनि विश्वास राख्दछौँ कि आजको वचन सुनेर तपाईँहरू आशिषित हुनुभएको छ र अझै परमेश्वरको वचनबारे केही प्रश्नहरू र जिज्ञासाहरू छन् भने कृपया हामीलाई निसङ्कोच सन्देशहरू पठाउन सक्नुहुन्छ। हामीलाई फेसबुकमा गएर पनि शान्ति तिमीलाई पडकास्ट भनेर सर्च गर्न सक्नुहुन्छ अथवा इमेलहरू गर्न चाहनुहुन्छ भने शान्ति तिमीलाई @sachosantiministries.org मा पनि तपाईँहरूले सन्देशहरू पठाउन सक्नुहुन्छ। तपाईँहरूको बहुमूल्य समयको निम्ति धन्यवाद।
फेरि पनि अर्को भागमा भेट्ने आशा गर्दै हामी छुट्टिन्छौँ। यहाँहरू सबैलाई जय मसीह।